नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजशावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, बिहानको 9 बजिसकेको छ र आज हामी सदाझैँ 9 बजे हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित हुने क्रममा आज 466 भागमा हामी उपस्थित छौँ र देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा सदाझैँ आजको यो चिसो बिहानीमा पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानगाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हामीले देशना गर्दै आइरहेको क्रममा आजको हाम्रो विषय रहेको छ अरहत यानी कि अरहन्त चित्त को बारेमा। मिलिन्द राजा र नागसेन भन्ते बीचको संवादमा सर्वज्ञताको विषय अन्तर्गत यो अरहत यानी कि अरहङ चित्तको बारेमा, अरहन्त चित्तको बारेमा नागसेन भन्तेले मिलिन्द राजालाई सम्झाउनु भएको विषयलाई उत्थान गरेर आजको विषय हामीले अरहङ यानी कि अरहत चित्तलाई विषयवस्तु बनाएका छौँ। त उपासक उपासिकाहरू, तपाईहरूले विभिन्न चित्तहरू मध्येमा 4 प्रकारका चित्तहरूलाई त तपाईले सायद बुझ्नुभयो होला। नागसेन भन्तेले मिलिन्द राजालाई भन्नुभएको थियो, महाराज 7 प्रकारका चित्तहरू छन्। 7 प्रकारका चित्तहरूमा सबभन्दा तलको संक्लेश चित्त, दोस्रो नम्बरको चित्त श्रोतापन्न चित्त, त्यसपछि सकृतागामी चित्त र अनागामी चित्त। हिजोसम्म हामी अनागामी चित्त कस्तो हुँदो रहेछ र अनागामी भइसकेका व्यक्तिहरूको मन चित्त कस्तो अवस्थामा पुग्छ र उनीहरूले कस्ता कस्ता प्रकारका क्लेशहरूलाई निर्मूल गरेको हुन्छ र उनीहरू यो जन्म पश्चात पनि यो भवचक्रमा कतिपल्ट जन्म लिनु पर्छ र कहाँ कहाँ जन्मिन्छ भन्ने विषयमा हामीले प्रकाश पार्यौं। हिजो अनागामीहरू न आगामी अनागामी यो काम भूमिमा अब एकपल्ट फेरि प्रतिसन्धि ग्रहण गर्न आउँदैन, यो काम भूमिमा जन्म लिन आउँदैन। उनीहरू ब्रह्मलोकबाटै निर्वाण धर्मलाई साक्षात्कार गर्दै पूर्णता प्राप्त गर्दछ। र अनागामीहरूले 10 वटा बन्धनहरू हुन्छन् हाम्रो जीवनमा। ती बन्धनहरूमा 5 वटा बन्धनहरूलाई चाहिँ निर्मूल गरिसकेको हुन्छ, निरोध गरिसकेको हुन्छ, निवारण गरिसकेको हुन्छ, ती बन्धनबाट अलग भइसकेको हुन्छ भने 10 वटा बन्धनहरूमा उनीहरू हल्का तेजिला भइसकेका हुन्छन्। सम्पूर्ण बन्धन मुक्त नभए पनि उनीहरू ती बन्धनहरूबाट हल्का चाहिँ भइसकेको हुन्छ। र अनागामी चित्त भनेको चाहिँ तलका 3 वटा चित्तहरू संक्लेश, श्रोतापन्न र सकृतागामी चित्तहरू भन्दा स्वच्छ, निर्मल, विमल, तेजिलो, हल्का भइसकेको हुन्छ भने माथिका चित्तहरू अरहन्त चित्त, प्रत्येक बुद्ध चित्त र सम्यक सम्बुद्ध चित्त भन्दा चाहिँ भारी र मन्द र मलिन हुन्छ भनेर हिजो हामीले व्याख्या गर्यौं। र अनागामी भइसकेका व्यक्तिहरू चाहिँ तपाईको सत्काय दृष्टि,
त्यो निर्मूल भयो, विचिकित्सा त्यो पनि निर्मूल भयो, शीलव्रत परामर्श त्यो पनि निर्मूल भयो। यो त श्रोतापन्न भइसकेपछि निर्मूल हुने भनेपछि त त्योभन्दा पनि माथिल्लो तहको त्यो अनागामी चित्तले त्यसलाई त निर्मूल गर्ने नै भयो। र लोभ द्वेष मोहलाई नाम मात्रको बाँकी राखिरहन्छ, नाम मात्रकै हुन्छ अब सक्तितागामीमा चाहिँ, होइन? यानि कि लोभ द्वेष मोहलाई धेरै पातलो बनाएको हुन्छ। अनागामीहरूले चाहिँ कस्तो गर्छ त भन्दाखेरि कामराग र अर्को पतिघ यानि कि व्यापाद। अब यो सूत्रको अनुसार पतिघ भनेर उल्लेख गरिएको छ, अभिधर्ममा चाहिँ व्यापाद भनेर उल्लेख गरिएको छ, होइन? तर स्वभाव त्यही हो। यी पाँचवटा बन्धनहरूबाट अनागामीहरू पूर्णतः अलग भइसकेको हुन्छ र अरू माथिका जति पनि क्लेशहरू छन् ती क्लेशहरूमा चाहिँ अब उनीहरू हल्का, बन्धन चाहिँ हल्का पनि भइसकेको हुन्छ, होइन? त्यसैले चाहिँ अब क्लेशहरू भन्दाखेरि तपाईँलाई अनिखेर म क्लेशहरूको व्याख्या पनि गरौँला अलिकति। क्लेशहरूलाई पनि निर्मूल गर्छ भन्ने विषयलाई फेरि म व्याख्या गरौँला। त उपासक उपासिकाहरू अब चाहिँ आजको विषय चाहिँ अर्हत अरहङ भनी भनिन्छ है। त्यो व्याकरणको त्यो भाषाबाट अर्हत अरहङ अर्हन्त भनेर त्यो व्याकरणको हिसाबबाट त्यो शब्दलाई चाहिँ विभिन्न रूपहरू चाहिँ प्रदान गरिन्छ, तर अर्थ चाहिँ त्यही हो। अरहङ भने पनि, अर्हत भने पनि, अर्हन्त भने पनि आखिरमा त्यो व्याकरणको स्वरूप मात्रै हो, तर त्यो सबै एउटै विषय हो भनेर तपाईहरुले बुझ्नुपर्छ, हैन? त कहिलेकाहीँ तपाईहरुले चाहिँ अरहङ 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 भनेर चाहिँ त्यो जपमाला जपेको तपाईले देख्नुहुन्छ होला। त्यो अरहङ भनेको अर्कै हो कि के हो, अर्हत भनेको अर्कै हो कि अर्हन्त भनेको अर्कै हो कि भन्ने तपाईलाई लाग्न सक्ला, हैन? तर त्यो व्याकरणको स्वरूप मात्रै हो भनेर तपाईले बुझ्नु पर्यो, हैन? त नागसेन भन्तेले मिलिन्द राजाले भन्नुभयो, महाराज यो 5औं नम्बरको चित्त जसलाई अर्हन्त चित्त भनेर भनिन्छ, यो अर्हन्त चित्त तलका जति पनि चित्तहरू छन्, संक्लेश चित्त, श्रोतापन्न चित्त, सक्रियतागामी चित्त र अनागामी चित्त, यी चित्तहरू भन्दा साह्रै हल्का भइसकेको हुन्छ उनीहरू त अब, हैन? ती चित्तहरू भन्दा श्रेष्ठ पनित निर्मल विमल भइसकेको हुन्छ। तर अर्हन्त चित्तहरू भन्दा पनि अझै शुद्ध परिशुद्ध चित्तहरू, अर्हन्त चित्त भने प्रत्येक बुद्ध भूमि र सम्यक सम्बुद्ध भूमि भन्दा चाहिँ अलिकति भारी, अलिकति मन्द, अलिकति मलिन अझै हुन्छ। यद्यपि महाराज यो अर्हन्त चित्त भनेको चाहिँ सम्पूर्ण क्लेशबाट मुक्त भइसकेको हुन्छ, शुद्ध भइसकेको हुन्छ। अब त्यसमा कुनै क्लेश भनेकै बाँकी छैन। यो भवचक्रबाट पनि मुक्त भइसकेको छ। यो 31वटा भुवनमा कहीं कतै प्रतिसन्धि गर्नुपर्ने कुनै आश्रय छ त भन्दाखेरि त्यो आश्रय पनि क्षय भइसक्यो। जति पनि भवचक्रलाई घुमाउने जड छ, हैन? आश्रित हुनुपर्ने जुन हेतु छ, जुन आधार छ, ती आधार भनेको चाहिँ मुख्यतः तृष्णा हो, अविद्या हो। ती तृष्णा र अविद्यालाई पनि निरोध गरिसकेको हुन्छ। कसले? अर्हन्त चित्तले। अब अर्हन्त चित्त भनेको त अर्हन्त भइसकेपछि न उत्पन्न हुने हो नि अर्हन्त चित्त भनेको चाहिँ। त्यसैले अर्हन्त चित्तलाई बुझ्नलाई पहिला अर्हन्त बुझ्नु पर्यो। त महाराज
जति पनि मनुष्य भएर जन्मिएर गर्नुपर्ने कार्य उसले गरिसकेको हुन्छ। सम्पूर्ण क्लेशरूपी भारी बोकेर हामी जन्म जन्मान्तरसम्म हामी जन्म मरणको भवचक्करमा हिँडिरहेका छौँ, दौडिरहेका छौँ। त्यस्ता क्लेशरूपी भारी अरहन्त चित्तले बिसाइसकेको हुन्छ। अरहन्तहरूले त्यस्ता भारीहरू बिसाइसकेको हुन्छ। अब तपाईँ हामी हो भारी बोकेर हिँडिरहेका, अनि हामी चाहिँ भारी पनि बोकेर हिँड्ने, मलाई त गरौँगो भयो सक्दिनँ बा भनेर चाहिँ कराउने पनि हामी। भारी बिसाउनुहोस् न त, भारी छ भने, गरौँगो छ भने। त भारी बोकिरहेको छ, गरौँगो भनिरहेको छ, अनि हिँडिरहेको छ, अनि रोइरहेको छ, कराइरहेको छ। यो भारीले गराएर के अरे मलाई गरौँगो भएको भन्नेसम्म पनि ज्ञात छैन। यो भारीले गर्दाखेरि मलाई भारी भयो, हिँड्न गाह्रो भयो, रुनु पर्यो, कस्तो भोगेँ, पीर पर्यो, यताउता सबै चिजहरू भइरहेको त यो भारीले हो। बिसाइजाउ नि त यसलाई। ती भारीहरू कसको भारी? क्लेशको भारी, क्लेशको भारी। त अरहन्तहरूले ती सम्पूर्ण क्लेशको भारी पनि बिसाइसकेको छ। फेरि फेरि जन्म लिनुपर्ने, मरण हुनुपर्ने, भवचक्रमा घुम्नुपर्ने, फेरि फेरि दुःख भोग्नुपर्ने यस्ता सम्पूर्ण आधारहरूलाई छिन्न भिन्न गरिसक्यो, छिन्न भिन्न पनि गरिसक्यो। अब उसको यात्रा टुङ्गियो, यात्रा टुङ्गियो। जहाँ पुग्नु पर्ने त्यहाँ पुग्यो, जे देख्नु पर्ने त्यो देखियो, जे सुन्नु पर्ने त्यो पनि सुनियो, जे लिनु पर्ने त्यो पनि लियो, जे अनुभूति गर्नुपर्ने त्यो पनि गरियो, जे दर्शन गर्नु पर्ने त्यो पनि दर्शन गरियो। अरहन्तहरूको यात्रा टुङ्गियो। त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भनिन्छ? त्यस्ता यात्रा टुङ्गिएको व्यक्तिहरू अरहन्त व्यक्तिहरू। अब तपाईहरुले भन्नु होला अरु अरु चित्तहरूले जस्तो यसले के बन्धनहरू चाहिँ निर्मूल गर्छ त भन्थे भनेर भन्नु होला। अरहन्त भइसकेका व्यक्तिहरूले 10 वटा बन्धनहरू निवारण गरिसके, 10 वटा व्यक्तिहरू बन्धनहरू निरोध गरिसके, 10 वटा बन्धनबाट मुक्त भइसके। ती 10 वटा बन्धनहरू के? जस्तै श्रोतापन्नहरूले 3 वटा बन्धनबाट मुक्त हुन्छ। सत्काय दित्ति विचिकित्सा शील व्रत परामर्श, त्यो 3 वटा भयो। अरहन्त भइसकेकाहरूले यो बन्धनबाट त मुक्त हुने भइहाल्यो नि, त्यो भन्दा माथि पुगिसकेको भनेपछि। त्यसपछि अनागामीले अर्को 2 वटा थप गरेर चाहिँ बन्धनहरू चाहिँ मुक्त भए। ती के हो त भन्दाखेरि कामराग र पतिग यानी कि व्यापाद, त्यो पनि त्यहाँबाट पनि मुक्त भए। त्यो 5 वटा पनि त अरहन्तहरूले मुक्त हुने नै भयो। त्यसपछि अरहन्तहरूले चाहिँ कस्तो चाहिँ तपाईको यो बन्धनहरू मुक्त गर्छ त? रूप राग र अरूप राग। जसरी चाहिँ अनागामीहरू काम रागबाट मुक्त हुन्छन्, यिनीहरू ब्रह्मलोक पुग्छन् हैन। तर अरहन्त भइसकेपछि त्यो ब्रह्मलोकको राग पनि हुँदैन। उनीहरूलाई ब्रह्मलोकमा गएर जन्मिएर सुख भोग गरौँ भन्ने पनि हुँदैन। अरूप लोकमा गएर म जन्म लिएर त्यहाँको सुख अनुभव गरेर म निर्वाण पुगौँला भन्ने सम्मको पनि भाव पनि हुँदैन। के आशा हुन्छ? यसैले अरहन्त भइसकेका व्यक्तिहरूमा के रूप राग र अरूप राग पनि निर्मूल भइसकेको हुन्छ। त्यसपछि मान, मान भनेको के? यो मान भन्ने एउटा बन्धन हुन्छ के? म मेरो भन्ने घमण्ड गर्ने, अभिमान गर्ने हैन। आफ्नो नाम दाम कामको लागि चाहिँ तपाईहरुले चाहिँ विभिन्न चाहिँ अब शान गर्ने आदि इत्यादि। समग्रमा भन्ने हो भने घमण्ड, अभिमान, ममकार आदि इत्यादि यहाँ चाहिँ मान भन्ने बन्धन हुन्छ। तपाईमा पनि हुन्छ। रूप भयो रूपैकै घमण्ड, पैसा भयो भने पैसाकै घमण्ड, सत्ता आयो भने सत्ताकै घमण्ड, जे पाउँछ त्यतिकै घमण्ड। किनभने ज्ञान त छैन। त अरहन्त भइसकेपछि कुनै पनिको घमण्डै हुँदैन। सारा मानबाट उनीहरू, त्यो बन्धनबाट उनीहरू चाहिँ
सरासरै मुक्त भइसकेको हुन्छ, मान भयो। त्यसपछि उदच्छ, उदच्छ भनेको चाहिँ चञ्चलता, शारीरिक चञ्चलता, मानसिक चञ्चलता, वाचिक चञ्चलता। काय वाक चित्त साह्रै संयम भइसकेको हुन्छ। काय वाक चित्तलाई उनीहरूले चाहिँ सही मार्गमा उनीहरूले प्रस्तुत गरिसकेको हुन्छ। अब तपाईले अरन्तहरूसँग तपाईले काय वाक चित्तको चञ्चलता तपाईले देख्न सक्नुहुन्छ। न आकुल व्याकुलता देख्नुहुन्छ, न चञ्चलता देख्नुहुन्छ, न कुनै अतीत र भविष्यको चिन्ता देख्नुहुन्छ। त्यो पनि एउटा किसिमको चाहिँ हैन चञ्चलता नै हो नि। उदच्छ भनेको चाहिँ तपाईको चाहिँ विक्षिप्त हुने मन के चञ्चल हुने मन। त्यस्तो पनि बिल्कुलै हुँदैन। दुःख आओस् सुख आओस् के पनि हुँदैन। र त्यसपछि अर्को चाहिँ अविद्या। अविद्या पनि हटिसकेको हुन्छ पूर्ण रूपमा। अब अरहन्त भइसकेपछि अब जान्नुपर्ने विषय नै छैन। जान्नुपर्ने विषय छैन, उसले त जानिसकेको हुन्छ। चतुरार्य सत्यलाई मजाले अब पूर्ण गरिसकेको हुन्छ। प्रकृति समुत्पादलाई मूल रूपमा उसले बुझिसकेको हुन्छ। त प्रकृति समुत्पादलाई तपाईले राम्रो बुझ्नुभयो भने धर्मलाई बुझ्यो कि। जबसम्म तपाईले प्रकृति समुत्पाद बुझ्नुहुन्न तबसम्म धर्मलाई बुझ्दैन कि। तपाईले जान्न त जानेको होला, धर्मलाई यसो उसो भनेर जान्न त जानेको होला, तर प्रकृति समुत्पाद नबुझेसम्म तपाईले सही रूपमा धर्मलाई बुझेको हुँदैन। ती सम्पूर्ण कुराहरू चाहिँ अभिधर्ममा आउँछ। त्यसैले अभिधर्म त पढ्नुपर्छ उपासक उपासिकाहरूले, मजाले पढ्नुपर्छ हैन। अब अरु अरु हामीले जति पनि सिकिरहेका कुराहरू भनेको जान्नको लागि हो। अब त अभ्यास गर्नुपर्छ बुझ्नको लागि। त अभिधर्म भनेको पढेर मात्र पनि भएन, त्यसलाई त अभ्यास पनि गर्नुपर्छ। भनेपछि के भयो भनेपछि चाहिँ उपासक उपासिकाहरू दस्वता बन्धनको कारणले गर्दाखेरि मान्छेहरू भवचक्रमा घुमिरहनु पर्छ, तृष्णा र अविद्याको जालमा फसिरहनु पर्छ, दुःखहरू भोगिरहनु पर्छ र जन्म र मरणको चक्रमा परिरहनु पर्छ। ती दस्वता बन्धनहरूबाट पूर्णतः अरहन्तहरू चाहिँ मुक्त भइसकेको हुन्छ। मैले भर्खरै भने सत्कायदिति विचिकित्सा शीलवर्त परामर्श कामराग पतिक यानि कि व्यापाद रूपराग अरूपराग मान उदच्छ र अविद्या, यी 10वटा चाहिँ बन्धनहरू हुन्छ। तपाईमा पनि हुन्छ, हामीमा पनि हुन्छ, सबैमा हुन्छ। र हाम्रो काम भनेको चाहिँ मनुष्य भएर जन्मिसकेपछि यी बन्धनहरूमा बाँधिने होइन कि। अब हामी त यो बन्धनमा झन्झन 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 बाँधिएको हुन्छ। तर दुःखबाट मुक्त भएर जाने हो भने यस्ता बन्धनहरूबाट चाहिँ हामी मुक्त भएर जानुपर्छ। यसलाई संयोजन पनि भनिन्छ, बन्धन पनि भनिन्छ। 10 संयोजन भनोस्, 10वटा बन्धन भनोस्। 10 संयोजन भनेकै 10वटा बन्धन हो। त्यसैले यो 10वटा संयोजनहरूबाट तपाई बिल्कुलै मुक्त भएर बस्नुभयो भने पिजराबाट फुत्किएर गएको चरा जस्तो पन्छी जस्तो आकाश खुल्ला आकाशमा उड्न पाइन्छ। त अरहन्तहरू त त्यस्ता बन्धनहरूबाट सदाको लागि मुक्त भयो। कालको पिजरामा, भवचक्रको पिजरामा, दुःखको पिजरामा, तृष्णाको पिजरामा, अविद्याको पिजरामा हामी छौं। कहिले कहिले त्यो पिजराबाट मुक्त हुने हो हामी? कयौं जन्म बितेर आइसके, कयौं जन्म त्यो पिजरामा बसेर सुनकै पिजरा भए पनि के गर्ने? पिजरामा बस्नु पर्यो भने त दुःखै हुन्छ नि त। अब तपाईहरु पनि कस्ता छौ त? सुनको पिजरामा, अझ भनौं हीराको पिजरामा हो तपाईहरु। पिजरामा त पिजरामा नै हो नि। अब हीराको पिजरा भएपछि के गर्ने? त्यो हीरा खाएर बाँच्नु भएन। त्यो हीराले उसलाई चाहिँ शान्ति दिने होइन। जस्तो सुकै बहुमूल्य पिजरा भए पनि पन्छीलाई त्यो पिजराबाट मुक्त भएर जानुमा नै सुख हुन्छ के, जानुमा नै शान्ति हुन्छ के।
त मान्छेहरू के हुन्छ त भन्दाखेरि कहाँ अब तपाईँलाई पिजराबाट ढोका खोलिदिए पनि तपाईँ त्यो चराले यो पिजराबाट म फर्किँदैन, हो हिराको पिजरा छ, सुनको पिजरा छ, यस्तो सुनलाई कसरी छोडौँ, यस्तो हिरालाई कसरी छोडौँ भनेर त्यो पिजराको ढोका खोलिदिए पनि त्यहाँबाट फुट्केर त्यहाँबाट चाहिँ उडेर गएन भने त त्यो पन्छी त पिजरामै हुन्छ त हामी मान्छे पनि त्यस्तै छौँ। यो संसारको चाहिँ काम राग होइन, यो चाहिँ पञ्चकाम गुणमा आसक्त भएर बसेका छौँ। यो पञ्चकाम गुणको विषयले नै हामीलाई बाँडिएको छ। हामी यसलाई त्यागेर चाहिँ खुल्ला आकाशमा पन्छी उड्न नचाहने पन्छीलाई चाहिँ पिजरामै बसेको जस्तो हो हामी पनि यो भवचक्रको यो पिजडा, यो दुःखको पिजडा, यो तृष्णाको पिजडा होइन आदि इत्यादिको पिजडामा हामी बसिरहेका छौँ आसक्त भएर त हामीले बुझेन कि पिजराबाट मुक्त भइसकेपछि मात्रै स्वतन्त्र भइसकेपछि शान्ति पाउँछ, सुख पाउँछ। त्यस्तो सुख त्यस्तो शान्ति जुन आकाशमा पन्छी उडेपछि जहाँसम्म उड्न मन लाग्छ उडोस्, आकाश खुल्ला आकाशमा। आकाश कति ठुलो छ भन्ने सन्दर्भमा उत्तरै दिन सक्दैन, अनन्त भनेर भन्नुपर्छ। त्यसरी नै हामी पनि यो 10वटा बन्धनबाट मुक्त भएर चाहिँ उड्न पायो भने सम्पूर्ण दुःखबाट मुक्त भयो, स्वतन्त्र भयो, निर्वाण पुग्यो। निर्वाण भनेको त अनन्त हो नि। आकाश जस्तो विशाल कहाँ के हो, आकाश जस्तै हो। आकाश कहाँ छ भनेर यहाँ छ, यसो औँलाले देखाउने हो, जहाँ पनि छ आकाश। कति ठुलो छ, कस्तो आकार छ, आकाशको आकार कस्तो हुन्छ, आकाशको अन्त कसरी हुन्छ, यस्तो अनन्त छ के। यस्तो चिजहरू चाहिँ अनन्त भएपछि त्यस्तो सुख शान्ति पाउँछ। जुन सुख शान्ति पाइसकेपछि फेरि दुःख भनेको नै हुँदैन। यसको मतलब चाहिँ अरहन्त चित्तहरूमा अब यो 10वटा बन्धनहरूबाट मुक्त भए। एक बुझ्नुहोस् है, आजको अलिकति गम्भीर छ, लामो पनि होला, 8 घण्टा गइसक्यो। तैपनि म छोटो छोटोले भन्छु, तपाईँहरूलाई बुझ्ने खाले भइसक्यो। अब म तपाईँहरूलाई 10वटा बन्धनबाट मुक्त भएको चित्त भनिसकेपछि नागसेन भन्तेले मिलिन्द्र राजालाई भन्नुहुन्छ, महाराज जस्तै एउटा मान्छेले चाहिँ बाँसको झारीमा गएर बाँसका सबै आँखलाहरू पूर्ण रूपमा काटिसकेपछि एउटाले अर्को चाहिँ बाँसकोमा झारीमा चाहिँ होइन आँखलाहरू एक आपसमा त्यो चाहिँ जक्रिएर नबसिने किसिमले उसले सारा आँखलाहरू चाहिँ काटिदियो भने त्यो बाँसलाई चाहिँ झिक्नलाई धेरै सजिलो हुन्छ। किन त भन्दाखेरि उसले सबै आँखलाहरू काटे, सबै आँखलाहरू काटिसकेपछि त उ त आँखलाहरू रहित भइसकेपछि त बाँस त सिधा हुन्छ। अब उसलाई सुरुरु आफ्नो बलले लगाएर जति तान्नुपर्छ ताने पनि भयो। त्यो बाँस सजिलैसँग हामीले बाँसको झारीबाट निकाल्न सकिन्छ। किन त त्यो बाँसको आँखलाहरू काटिसकेपछि बाँसका आँखलाले एकले अर्कालाई त्यो समातिरहेको कारणले गर्दाखेरि त्यो तान्न गाह्रो हुने हो, झिक्न गाह्रो हुने हो। तर अरहन्तहरूमा सम्पूर्ण बन्धनहरू मुक्त भए भनेको बाँसका सबै आँखलाहरू काटिएको जस्तै हो। भनेर नागसेन भन्तेले मिलिन्द्र राजाले उपमा पनि दिए। अरहन्त चित्त भनेको त यस्तो हुँदो रहेछ बाबा, कहीँ कतै बन्धनमा परेको भनेकै छैन। यद्यपि अनागामीहरूसँग पनि केही बन्धनहरू बाँकी हुन्छ, हल्का फुल्का बन्धनहरू बाँकी हुन्छ, तर अरहन्त भइसकेपछि केही पनि बाँकी हुँदैन। तपाईँ यो संसारको कुनै पनि चिजमा आसक्ति हुँदैन, कुनै पनि चिजमा तृष्णै हुँदैन।
कुनै पनि चिजमा अविद्या भनेकै हुँदैन। त्यसैले अरहन्त भनेको चाहिँ तृष्णा क्षय भएको अवस्था, आश्रय क्षय भएको अवस्था, दुःखबाट मुक्त भएको अवस्था, निर्वाणलाई साक्षात्कार गरेको अवस्था, त्यसलाई नै के भनिन्छ? अरहन्त भनेर भनिन्छ। भने अरहन्त चित्त, अरहन्त भइसकेपछि अरहन्तको चित्त भनेको त्यति शुद्ध हुन्छ भनेको कि त्यसमा कुनै बन्धनै हुँदैन। र अरहन्त चित्तहरूले तपाईको चाहिँ क्लेश, लोभ, द्वेष, मोह रूपी क्लेशहरूलाई क्षय गरिसकेको हुन्छ। लोभ, द्वेष, मोह रूपी क्लेशलाई क्षय गरेको भनेको मतलब के हो त भन्दाखेरि अरहं भनेको शब्दलाई म तपाईलाई व्याख्या गरेर देखाइदिन्छु है। अरहं भनेको चाहिँ अर प्लस हङ, अरहं व्याकरणको हिसाबबाट अरहं हुन आएको, त्यसलाई छुट्याउँदाखेरि अरि प्लस हङ हुन्छ। अरि प्लस हङलाई अरहं भनिन्छ हैन। अब अरि प्लस हङ भनेको के हो त भन्दाखेरि अरि भनेको चाहिँ शत्रु, हङ भनेको चाहिँ निर्मूल, यानी कि शत्रुहरूलाई निर्मूल गरिसकेको व्यक्ति अरहं भनेको चाहिँ। अरहन्तहरूले चाहिँ शत्रुहरूलाई निर्मूल गरिसकेको हुन्छ, नाश गरिसकेको हुन्छ भनेको। अब शत्रु भनिसकेपछि तपाईले बाहिरको शत्रुलाई भन्ठान्नु भयो होला, त्यो बिल्कुलै होइन। भित्रको शत्रु के, भित्रको शत्रु भनेको चाहिँ क्लेश हो कि, क्लेशलाई निर्मूल गरिसकेको व्यक्ति। अब विशेषतः हामीले क्लेश भन्दाखेरि लोभ, द्वेष, मोह भनेर चाहिँ हामी भन्छौं। तर क्लेशहरूको कुरा गर्ने हो भने लोभ, द्वेष, मोह, मान, दिट्ठी, विचिकित्सा, ठिन, उदच्च, अहिरिक, अनुतप्प भनेर 10 वटा यो चाहिँ क्लेशहरूलाई व्याख्या गरिएको छ। यी सम्पूर्ण क्लेशहरूबाट मुक्त भइसकेको व्यक्ति, मुक्त गरिसकेको व्यक्ति, त्यस्ता क्लेशहरूलाई निर्मूल पारिसकेको व्यक्ति, त्यस्ता क्लेशहरूलाई क्षय गरिसकेको व्यक्ति। यसरी तपाईले क्लेश भनेर यसले 10 वटा क्लेशहरूलाई तपाईले राम्रोसँग व्याख्या गर्दै गर्दाखेरि पनि साँच्चै त्यसलाई चाहिँ गुणन गर्दै जाने, त्यसलाई चाहिँ विस्तृत रूपमा क्लेशहरूलाई व्याख्या गर्दै जाने हो भने क्लेशहरू कस्तो हुन्छ त भन्दाखेरि 1500 वटा क्लेशहरू हुन्छ। 1500 वटा क्लेशहरू हुन्छ उपासक उपासिका। अभिधर्ममा तपाईले चाहिँ राम्रोसँग व्याख्या गरिएको हेर्नुभयो भने 1500 वटा क्लेश हुन्छ। ती सम्पूर्ण 1500 वटा क्लेशलाई पनि अरहन्तहरूले अरिहं, अरहं भनेको चाहिँ शत्रुहरूलाई निर्मूल गरिसकेको, नाश गरिसकेको व्यक्तिहरू भनिसकेपछि 1500 वटा क्लेशहरू पनि अब निर्मूल भइसक्यो। त्यसैले उपासक उपासिका तपाईको मनमा 1 सेकेन्डमा 1500 वटा क्लेशहरू छिर्न सक्छ। त्यसैले विपश्यना भावना अभ्यास गर्ने मान्छेले स्मृति राखेर बस्दै हो भने 1 सेकेन्डमा 1500 वटा क्लेशहरूबाट ऊ बचिरहेको हुन्छ। विपश्यना भावना अभ्यास गर्ने व्यक्तिहरू। त्यसैले चाहिँ विपश्यना भावना अभ्यास गर्नु भनेको कति महत्त्वपूर्ण कुरा भन्ने तपाईले त्यहीँबाट थाहा पाउनुहुन्छ। जब तपाईले स्मृति राख्नुहुन्छ तब क्लेश भित्रै आउँदैन, छिर्दैन। त्यसैले बरोबर तपाईले विपश्यना भावना अभ्यास गर्नुपर्छ। जस्तै तपाईले कोठामा तपाईले केही फोहोरै नगरे पनि कता कताबाट तपाईको चाहिँ टेबलदेखि लिएर विभिन्न चीज वस्तुहरुमा धुलो परिरहेको हुन्छ नि। तपाईले धुलो फ्याकेको त होइन, यो वातावरणमा त हावामा धुलोहरु उडेर आउँछ। त्यसरी नै तपाईको यो चित्तमा पनि विभिन्न आरमणहरुबाट धुलोहरु उडेर आउँछ कि। धुलोहरु मतलब त्यहाँ चाहिँ क्लेशहरु उत्पन्न, त्यो चाहिँ उडेर आउँछ कि। त हामी कोठा सफा गर्नको निमित्त बरोबर कपडाले कोठा सफा गर्छौं नि, पानी लगाएर कपडा भिजाएर। त्यसरी नै
हामीले पनि बरोबर तपाईले यदि आफ्नो मनलाई सफा पारिसक्नु भएको छ भने पनि जबसम्म तपाईले अरहन्त भाव पुग्न सक्नुहुन्न तबसम्म तपाईले विभिन्न आरोहणहरूमा हामी चाहिँ तासिने स्वभाव हुन्छ। त्यसैले बरोबर हामीले चाहिँ विपස්සना भावना गरेर यदि हामी हृदयभित्र त्यस्ता क्लेश रूपी धुलोहरू उडेर आएर हाम्रो यो हृदयलाई फोहोर बनाइरहेको छ भने बरोबर विपස්සना भावनाले सफा गरिराख्नुपर्छ, सफा गरिराख्नुपर्छ, सफा गरिराख्नुपर्छ। नत्र भने त तपाईको हृदय भनेको तपाईको चित्त तपाईको मन फोहोर हुने बाहेक अरू हुँदै हुँदैन। त्यसले तपाईको मन कति सफा छ भन्ने कुरा तपाईले विपස්සना भावना गरेको छ भने चाहिँ तपाईको मन सफा भइरहन्छ। हेर्नुहोस्, भावना अभ्यासै गरेको छैन भने उसले मेरो मन सफा छ भन्दैमा कसैले पत्याउनु पनि पर्दैन। त्यो हुँदै हुँदैन, त्यो उसले नदेखेको मात्रै हो आफ्नो मन कतिको फोहोर छ भने। त्यसैले मनलाई सफा पार्नको निमित्त विशुद्ध गर्नको निमित्त एकायन अयं भिक्खवे मग्गो सत्तानं विशुद्धि हैन। सत्व प्राणीहरूको विशुद्धिको लागि एउटै मात्र मार्ग सतिपत्थान विपස්සना भावना हो। त्यो मानेमा तपाईले सतिपत्थान विपස්සना भावना गरेपछि मात्रै तपाईको चित्त तपाईको मन शुद्ध हुन्छ हैन। अब अरहं भनेको चाहिँ अर प्लस हङ, अर र हङको अरलाई अर्कोपट्टि व्याख्या गर्न सकिन्छ। अर भनेको आड, हङ भनेको नाश। आड भनेको चाहिँ कस्तो भन्दाखेरि फेरि फेरि जन्म लिनु पर्ने आश्रय भनेको आड भनेको। त्यो आश्रयलाई पनि नाश गरिसक्यो। त्यो आश्रय भनेको के हो त भन्दाखेरि तपाईलाई फेरि फेरि यो संसारमा जन्म लिनको लागि केले आड दिन्छ त भन्दाखेरि, भरोसा दिन्छ त भन्दाखेरि, बल दिन्छ त भन्दाखेरि तृष्णा र अविद्याले। यो तृष्णा र अविद्या भएसम्म तपाई फेरि फेरि यो संसारमा जन्म लिने आड पाउँछ के तपाईले, बेस पाउँछ के तपाईले, आधार पाउँछ कि। त्यसैले यो संसारमा जन्म लिने आधार नै क्षय गरिसकेपछि, नाश गरिसकेपछि, निर्मूल गरिसकेपछि त सक्यो। फेरि यो संसारमा जन्म लिन आउनै परेन, दुःख भोग्नै परेन, वृद्ध हुनै परेन, मर्नु परेन, फेरि जन्म लिनै परेन। यो मानेमा चाहिँ अरहङलाई, अर भनेको आड, हङ भनेको नाश। भवचक्रमा बार बार जन्म लिनको लागि आडको रूपमा भइरहेको तृष्णा र अविद्यालाई नाश गरेको व्यक्ति, त्यसलाई अरहं भनेर भनिन्छ। अनि अरहन्त पनि भनिन्छ हैन। हन्त भनेको पनि नाश गरेको, निर्मूल गरेको, निरोध गरेको। अरहन्त या अरहं व्याकरणको रूपमा रूप मात्रै फरक भएको। त्यसैले अरहन्त भएको व्यक्ति को चित्त अब कति निर्मल भयो होला, कति विमल भयो होला, कति शुद्ध भयो होला, कति पवित्र भयो होला। जुन चित्तलाई तलका चित्तहरूसँग दाज्नै मिल्दैन, उनीहरूको चित्त भन्दा त्यो पृथक भइसकेको हुन्छ, बिल्कुलै पृथक भइसकेको हुन्छ। संक्लेश चित्त, श्रोतापन्न चित्त, सकृतागामी चित्त र अनागामी चित्त, यिनीहरूको चित्तहरू भन्दा पनि बिल्कुलै पृथक भइसकेको हुन्छ। उनीहरू भन्दा तेजिलो, हल्का, स्वच्छ, पवित्र, निर्मल, विमल भइसकेको हुन्छ भने अरहन्त चित्त प्रत्येक बुद्ध भूमि र बुद्ध भूमिमा चाहिँ, बुद्ध भूमिको दाजोमा चाहिँ अझै भारी, मन्द र मलिन हुन्छ। अब अरहन्त मात्र भइसकेपछि पनि लोभ, द्वेष, मोह, मान, विचिकित्सा, ठिन, उदच्छ, अहिरिक, अनोतप्प
यी क्लेशहरूबाट मुक्त भइसकेको हुन्छ। अब लोभ भनेको त थाहै छ, द्वेष भनेको पनि थाहै छ, मोह भनेको पनि थाहै छ, यहाँ मान भनेको मान अभिमान घमण्ड भइहाल्यो। दिट्ठी भनेको चाहिँ यहाँ मिथ्या दिट्ठी भनेको दृष्टि भनेको, अब मिथ्या दृष्टिबाट पनि मुक्त भइसकेको हुन्छ। अरहन्तहरू सम्यक दृष्टि उत्पन्न भइसकेको हुन्छ। अब मिथ्या दृष्टिहरूको कुरा त हामीले व्याख्या गरिहाल्यौँ होइन। विचिकित्सा शङ्का उपशङ्काहरू त्यो पनि निर्मूल भइसकेको हुन्छ। केमा शङ्का हुन्छ भन्ने कुरा पनि थाहा भयो। यो थिन आलस्यता अल्छी होइन, यस्तोलाई थिन भन्छ। पञ्च निवरणमा थिनसँग मित्त जोडेर आएको हुन्छ। यो मानसिक र शारीरिक आलस्यता भनेको थिन मित्त भनेको। अनि उदच्छ भनेको चञ्चलता, उदच्छसँग न्युरोनमा चाहिँ उदच्छ कुकुच्छ पनि आउँछ। अब उदच्छ भनेको पश्चाताप हुने जस्ता, जसले तपाईँको मनलाई चाहिँ आकुल व्याकुल बनाइन्छ, जसले मनलाई चाहिँ चञ्चल भावमा पुर्याइदिन्छ, मनलाई हल्लाइदिन्छ कि उदच्छ भनेको। तपाईँको मन अरन्त भइसकेपछि कुनै पनि कारणले तपाईँको कसैले चाहिँ हातीमा तलवार राखेर चाहिँ ल बुद्धलाई बुद्ध होइन भन, धर्मलाई धर्म होइन भन्छ, ल सङ्घलाई सङ्घ होइन भन, नत्र म तिमीलाई यो गर्दन छिनालिदिन्छु भन्यो भने यहाँ गर्दनमा तपाईँको त तलवार हाले पनि उसको मन हल्लियो, डरायो होइन, उसको मनमा चाहिँ आकुल व्याकुल भयो भन्ने हुँदैन। ल काँदैन त के गर्ने अब भन्छ उसले। किन त भन्दाखेरि उसलाई त यो संसारको सारा बन्धनबाट मुक्त भइसकेपछि कहिले यो शरीर त्याग गरौँला र सदाको लागि होइन यो अनुपास विशेष निर्वाण प्राप्त गरौँला भनेर ऊ समय पर्खिरहेको हुन्छ। अब कसैले त्यसरी चाहिँ आयो भने उसलाई त के पनि हुँदैन। ओहो मैले त कुनै प्रयत्न गर्नै नपर्ने गरी मैले चाहिँ निर्वाण प्राप्त गर्ने भएँ भन्छ उसले त, अरहन्तले त। त्यस्तो हुँदैन। अरहन्तहरूलाई चाहिँ तपाईँले चाहिँ डराउने, उसलाई तर्साउने, धम्क्याउने, उसलाई लोभ्याउने, उसलाई फुस्ल्याउने केही गरेर पनि हुँदैन। अब तपाईँ श्रोतापन्न मार्गफलमा प्राप्त भएको श्रोतापन्नलाई त त्यो गर्न सक्नुहुन्न। अब अरहन्तलाई तपाईँले तर्साएर झुल्याएर फकाएर कहाँ हुन्छ। उनीहरू कुनै पनि बन्धनमा परिँदैन, कुनै पनि लोभमा परिँदैन, कुनै पनि द्वेषमा परिँदैन, मोहमा परिँदैन, मानमा अभिमानमा होइन, विचिकित्सामा थिनमा मिद्धमा। अनि त्यसपछि अहिरिक अनौतप्प। यो अहिरिक अनौतप्प भनेको चाहिँ कस्तो क्लेश हो त भन्दाखेरि अरहन्तमा यो बिल्कुलै मुक्त भइसक्यो। अहिरिक भनेको चाहिँ यो लज्जा हो कि। अहिरिक भनेको लज्जा भनेको चाहिँ अकुशल पाप कर्म कुकर्महरूबाट गर्नमा लज्जा लाग्ने त्यस्तो स्वभाव हुन्छ। अब कोही कोही मान्छेहरू त कस्तो हुन्छ, त्यो यस्ता चाहिँ बेइमान भ्रष्टाचार होइन, त्यस्तै गरी तपाईँको चाहिँ पाप कर्म कुकर्म अकुशल कर्म गर्नमा पनि लाज भनेको शरम भनेकै हुँदैन। लाज भनेको शरम भनेकै हुँदैन। त लाज र शरम भएन भने लाज शरम नभएको मान्छेले जे पनि गर्न सक्छ। तर अरहन्तहरूमा त्यस्तो लाज शरम चाहिँ अब अकुशल कर्म पाप कर्म गर्नुमा उनीहरूलाई चाहिँ लज्जा भइसकेको हुन्छ। त्यसैले उनीहरू चाहिँ लाज भएपछि हामी गर्दैनौँ। हामीलाई कतै लाज लाग्यो भने त्यहाँ जाँदा त जाँदैन। अब अरहन्तहरूलाई त तपाईँको हो अकुशल कर्म गर्नमा लाज मान्थे होइन, भनिसकेपछि उसले लाज मानिसकेपछि गर्छ त गर्दैन नि, गर्नै सक्दैन नि अरहन्तहरूले। त्यसपछि अनौतप्प भन्ने छ। अनौतप्प भनेको चाहिँ कस्तो त भन्दाखेरि भय, डराउँछ कि। डराउँछ भनेको मतलब कस्तोदेखि डराउँछ त भन्दाखेरि अरहन्तहरू अकुशल कर्मबाट उसलाई डर भन्दाखेरि पनि अरू जस्तो डराएको जस्तो त होइन। भनेको मतलब अकुशल पाप कर्मबाट भय लाग्छ, उसलाई भय आउँछ, भय हुन्छ उसलाई। त्यसैले अकुशल कर्महरूबाट ऊ जहिले पनि टाढा बस्छ।
गर्नै सक्दैन, चाहे त्यो वचनबाट होस्, चाहे त्यो मनबाट होस्, चाहे त्यो शरीरबाट होस्। अब ऊ लज्जा र भय हुन्छ, उसलाई लाज र भय होइन। अब कोही कोही मान्छेहरू त लाज र भय भनेकै हुँदैन। के गर्नमा? नराम्रो काम गर्नमा, अकुशल कर्म गर्नुमा, पाप कर्म गर्नुमा लाज र भय भनेकै हुँदैन। मनले जस्तो भन्यो त्यस्तै गरिरहेकै हुन्छ। फेरि राम्रो काम गर्नलाई फेरि लजाइरहन्छ कि, फेरि राम्रो काम गर्नलाई भय मानिरहन्छ कि। फेरि कस्तो छ भने उल्टो के, राम्रो कुशल धर्म कर्म गर्नको लागि चाहिँ लाज मान्ने, भय मान्ने, त्यसपछि तपाईँको चाहिँ पाप कर्म, अकुशल कर्म, नराम्रो काम गर्नमा भने चाहिँ यो लुगा सुगा तानेर होइन, पेटी सेती कसेर लागि पर्छ। लाज पनि हुँदैन, भय पनि। तपाईँ चाहिँ रिसाएपछि, लोभी भएपछि तपाईँले लाज भनेको हुँदैन। तपाईँले द्वेष आयो भने तपाईँले भय भनेको हुँदैन तपाईँले। अनि त हामी रिसाउँदाखेरि त जस्तो पनि गर्न सक्छौँ कि। त्यसैले अरहन्तहरू भनेको यस्ता चाहिँ क्लेशहरूबाट बिल्कुलै अलग भइसकेको हुन्छ। अकुशल पाप नराम्रा कामहरूबाट लज्जा र भय मानेर उनीहरू ती कामहरूबाट सदाको लागि है, फेरि एकछिनको लागि होइन, फेरि तपाईँले एकछिनको लागि भन्नु होला। यता चाहिँ लाज मानेन, उता चाहिँ लाज मान्छ, उता चाहिँ लाज मान्छ, यता चाहिँ लाज मान्छ, त्यस्तो होइन। सदाको लागि पनि सानो से सानो अकुशल कर्म, सानो से सानो पाप कर्म, सानो से सानो नराम्रो कर्मबाट पनि अब अरहन्तहरू भनेको मुक्त भइसकेको हुन्छ। त्यसैले चाहिँ अरहङ भनेको चाहिँ अ प्लस रहङ, रह भनेको चाहिँ यो व्याकरणबाट रहङ भएको हो। अ भनेको नभएको, रह भनेको चाहिँ रहस्य। अरहन्तहरूमा अब कुनै पनि रहस्य भनेकै बाँकी हुँदैन। यानि कि अरहन्तहरूले कुनै पनि रहस्य राख्दैन। रहस्यबाट पनि बिल्कुलै मुक्त भइसकेको हुन्छ। एउटा खुल्ला किताब जस्तो भइसकेको हुन्छ अरहन्तहरू। अब अरहन्तहरूले चाहिँ गुप्त पाप गर्नेदेखि लिएर, अरूलाई झुक्याएर अकुशल कर्म गर्नेदेखि लिएर, अरूलाई छक्काएर, अरूलाई चाहिँ भुलाएर विभिन्न अकुशल कर्महरू हुन्छन् नि तपाईँको शरीरबाट, वचनबाट, मनबाट। गोप्य पाप भन्छ, त्यस्तो पनि उनीहरूको मुक्त भइसकेको हुन्छ। रहस्य भनेको हुँदैन उनीहरूसँग। हो, त्यस्तोसम्म खुल्ला हृदय भइसकेको। जस्तै तपाईँले आकाशमा हेर्नुभयो भने जसले हेरे पनि देख्छ कि, जसरी हेरे पनि देख्छ कि, सबैको लागि खुल्ला हो त्यो। त्यस्तै नै अरहन्तहरूको चित्त पनि आकाश जस्तो खुल्ला भइसक्यो। अब तपाईँले भिर पाखा जङ्गलहरू चाहिँ तपाईँले चाहिँ देख्न सकिँदैन नि। कतैबाट चाहिँ मात्र देखिन्छ, कतैबाट देखिँदैन। त्यहीँ गएर हेर्नुपर्छ, त्यस्तो हुन्छ नि त। तर आकाश भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जताबाट जसै हेरे पनि देख्छ। रहस्य भनेकै छैन कि, सबैको लागि खुल्ला भयो त्यो। त्यसरी नै अरहन्तहरूको चित्त पनि त्यसरी खुल्ला आकाश जस्तो शुद्ध, निर्मल, विमल, परिशुद्ध भइसकेको हुन्छ। जसमा जुन चित्तमा कुनै पनि रहस्य भनेकै बाँकी हुँदैन। अब भन्नुहोस् तपाईँ, कति शुद्ध होला, कति निर्मल होला, कति पवित्र होला यो अरहन्तहरूको चित्त। कति हल्का होला, कति शुद्ध होला। त्यसैले त नागसेन भन्तेले मिलिन्द राजालाई भन्नुभएको, महाराज यो 5औं नम्बरको चित्त, जसलाई अरहन्त चित्त भनेर भनिन्छ।
जुन चित्त अब कुनै पनि बन्धनमा परिदैन, 10 वटा बन्धनहरू छन्, ती बन्धनहरूमा पनि परिदैन हैन। सम्पूर्ण बन्धनबाट, संयोजनबाट सदाको लागि है, फेरि अब एकछिनको लागि बन्धनबाट मुक्त भए फेरि बन्धनमा पर्न सक्छ भन्ने हुँदैन, सदाको लागि ऊ बन्धनबाट मुक्त भए। अरहन्त चित्त भनेको चाहिँ सम्पूर्ण क्लेशबाट मुक्त भइसक्यो, सम्पूर्ण क्लेशलाई क्षय गरिसकेकोले त्यो चित्त परिशुद्ध भइसक्यो, विशुद्ध भइसक्यो। लोभ, द्वेष, मोह, मान, विचिकित्सा, त्यसपछि तपाईको ठिन, उदच्च, अहिरिक, अनोतप्प, यस्ता क्लेशहरूबाट पनि ऊ शुद्ध भइसक्यो। यो त मूल क्लेशहरू, यसबाट उत्पन्न भएर आउने क्लेशहरू त 1500 वटा क्लेशहरू छ उपासक। ती 1500 वटा क्लेशहरूबाट पनि अरहन्त चित्त बिल्कुलै अलग भइसके। 2, त्यसपछि अरहन्त चित्तहरू भनेको चाहिँ अब त्यो चित्तमा कुनै पनि हालतमा अब तृष्णा र अविद्याले वास गर्छ भन्ने हुँदैन। त्यसको माने के हो त भन्दाखेरि यो तृष्णा र अविद्याले फेरि फेरि जन्म लिनको निमित्त आधार बनाइदिन्छ, जरा गारिदिन्छ। त अरहन्तहरूले चाहिँ यस्ता तृष्णा र अविद्या रूपी आड, यो भवचक्रमा यो घुमिरहने जन्म मरणको यो सिलसिलाको लागि आड भरोसा दिने यो तृष्णा र अविद्यालाई चाहिँ के गरिसकेको हुन्छ, प्रणाम गरिसकेको हुन्छ, निर्मूल गरिसकेको हुन्छ हैन। 4, अरहन्त चित्तले सम्पूर्ण शत्रुमाथि विजय प्राप्त गरिसकेको हुन्छ। सम्पूर्ण शत्रुहरू भनिसकेपछि यो बाहिरको शत्रु होइन, भित्रको शत्रु, जसलाई क्लेश रूपी शत्रु, तपाई मारै भन्नुस्, क्लेशै भन्नुस्, अब मारहरू पनि पञ्चमार भनेर छ, ती सम्पूर्ण मारहरूलाई पनि जितिसक्यो। देव मारदेखि लिएर तपाईको चाहिँ अभिसंखार मारदेखि, क्लेश मारदेखि लिएर हैन, साराका सारा मारहरूलाई जितिसक्यो त उसले। कालले पनि अब ती अरहन्तहरूलाई आफ्नो पन्जामा राख्न सक्दैन। काल भनेको त एउटा समय हो नि हैन। हाम्रो त समय आउँछ, त समय हाम्रो टुङ्गिएपछि अब फेरि जन्म हुँदैन, अब फेरि तपाईको चाहिँ मरण हुँदैन, अब तपाई फेरि अब तपाई भवचक्रमा घुम्नु पर्दैन है। त्यसपछि यो के भन्छ, शत्रुहरूमाथि विजय प्राप्त गरिसकेको चित्त हैन। अर्को भवचक्रबाट मुक्त भइसकेको चित्त। अब यो अरहन्त चित्तहरूले यो 31 वटा भुवनमा कहीँ कतै पनि त्यो चित्तले आरमण गर्दैन। 31 वटा भुवनहरू मध्येमा कुनै पनि लोकमा यो चित्त अब जाँदैन। देवलोकमा गएर सुख भोग गरौँ, ब्रह्मलोकमा गएर सुख भोग गरौँ हैन, त्यस्तो चाहिँ किन त भन्दाखेरि 31 वटा भुवनका सारा कुराहरूमाथि उसले ज्ञात भइसक्यो, अविद्या भनेको छैन। 31 वटा भुवनको विषयमा पनि ऊ ज्ञात भइसक्यो। 31 वटा भुवन पनि दुःखबाट छुटकारा भएको रहेनछ। त दुःखबाट मुक्त हुनको निमित्त यो 31 वटा भुवनबाट मुक्त हुनुपर्छ। त्यसैले 31 वटा भुवनबाट मुक्त हुनको निमित्त यो भवचक्रबाटै मुक्त हुनुपर्छ। तपाईले युट्युबमा गएर भवचक्र नामक धर्मदेशना सुन्न सक्नुहुन्छ। आज त्यो भवचक्रबाट मुक्त भइसकेको चित्तलाई हेर्नुस्। अनि अर्को अरहन्त चित्त भनेको सम्पूर्ण दुःखबाट मुक्त भइसकेको चित्त। अब उसलाई दुःख भनेकै हुँदैन। यद्यपि सौपादिशेष निर्वाण प्राप्त गरेका हुन्छन्, यो अरहन्त भइसके अहिले तपाईँ चाहिँ यो शरीर बाँकी छ, तर तपाईले निर्वाणलाई अवबोध गर्नुभयो, त तपाईको चाहिँ शरीर बाँकी छ भने सौपादिशेष निर्वाण भयो। त अरहन्त भइसकेपछि शारीरिक रूपमा वेदना चाहिँ हुन्छ, तर चाहिँ
मानसिक रूपमा उसलाई कुनै पनि वेदना हुँदैन। शरीरमा त उसलाई रोग पनि लाग्न सक्छ, शरीरमा खतिरा आउन सक्छ, घाउ पर्न सक्छ, जीर्ण भएर जान सक्छ, मक्किएर जान सक्छ, जे पनि हुन सक्छ यो शरीर भएसम्म। त शरीरलाई चाहिँ दुःख होला त्यो हिसाबबाट, तर त्यो शरीरमा यस्तो खतिरा आयो, यस्तो भयो, उस्तो भयो, उसलाई मनमा चाहिँ कतै दुःख हुँदैन। अरन्त भएको व्यक्तिहरू त्यस्तो हुन्छ। शारीरिक वेदनाहरू हुँदा पनि यो मानसिक वेदनाहरू उसँग हुँदैन। मानसिक वेदना भनेको उसलाई दुःख हुँदैन, शारीरिक दुःख चाहिँ हुन्छ, मानसिक दुःख हुँदैन भनेको वेदनाको हिसाबमा यहाँ त्यस्तो अवस्थामा पुगिसकेको हुन्छ। अरहन्त भइसकेपछि चाहिँ है उपासक उपासिकाहरू त्यस्तो चित्त, जुन चित्त लोभमा अड्किँदैन, द्वेषमा अड्किँदैन, मोहमा अड्किँदैन, यस्ता अकुशलहरू सम्पादन गर्न सक्ने क्लेशहरूमा टाँसिएर बस्दैन, यो संसारिक भौतिक संसारमा उसको मन चाहिँ अड्किँदैन, यो पञ्चस्कन्धमा उसको मन अड्किँदैन भनेपछि कसरी चाहिँ तपाईलाई उसलाई अब दुःख हुन्छ? उसलाई प्राप्तिमा न सुख हुन्छ, न गुमाएकोमा उसलाई दुःख हुन्छ, के पनि हुँदैन। उसको मनलाई चाहिँ विक्षिप्त पार्न सक्ने यो संसारमा हीरा मोती जवाहरलाल पन्नान जतिसुकै धन अगाडि राखेर पनि त्यो अरन्त व्यक्तिको चाहिँ चित्तलाई विक्षिप्त पार्छु भनेर तपाईले प्रयास गर्दाखेरि पनि त्यो व्यक्तिको चित्तलाई चाहिँ तपाईँ विक्षिप्त पार्न सक्नुहुन्न। त्यतिसम्म उसको चाहिँ मुक्त भइसकेको हुन्छ के। आकाशमा आकाशलाई तपाईँले म आकाशलाई फुटाउँछु, आकाशलाई म जलाउँछु, आकाशलाई म भिजाउँछु भनेर तपाईँले के गरेर त्यो आकाशलाई गर्न सक्नुहुन्छ र? तपाईँ आकाशलाई तपाईँ फुटाउने, आकाशलाई अब हल्लाउने होइन, आकाशलाई यो गर्ने त्यो गर्ने के गर्न सक्नु? आकाश त आकाश हो, जे गरे पनि केही पनि हुँदैन उसलाई। आकाशले तपाईँलाई प्रतिकार गर्छ, के पनि गर्न हो। त्यसरी नै अरहन्त चित्त भनेको चाहिँ तृष्णा र अविद्याबाट मुक्त भएको, तृष्णा रहित भएको चित्त अरहन्त चित्त। अरहन्त हुनलाई नै सम्पूर्ण तृष्णालाई क्षय गर्नुपर्छ हैन। काम तृष्णा, भव तृष्णा, विभव तृष्णा, तृष्णाको प्रकारहरू, क्लेशका प्रकारहरू हैन, अविद्याका प्रकारहरू जति पनि छन् ती सम्पूर्णबाट मुक्त भइसकेको चित्त, जुन चित्तले अब कुनै पनि आरमन गर्दैन, कुनै पनि भवमा उसको अब मन अड्किँदैन, आश्रय क्षय भयो। भइसकेपछि जब तपाईले यो पञ्चस्कन्धलाई दुःख भनेर तपाईँ जान्नुहुन्छ तब तपाईको जीवनमा ज्ञान उदय भयो। ल जबसम्म तपाईले यो पञ्चस्कन्धलाई दुःख भनेर जानिदैन नि तबसम्म तपाईको ज्ञानै उदय हुँदैन। त्यसैले दुःखको मूल जडो भनेकै यो पञ्चस्कन्ध धारण गर्नुपर्ने। त्यो पञ्चस्कन्ध धारण केले गराउँछ त भन्दाखेरि तृष्णाले गराउँछ। त्यसैले पञ्चस्कन्ध धारण गर्नलाई आधार बनिदिने त्यो तृष्णालाई नै क्षय गरिदिनुपर्छ। पञ्चस्कन्ध धारण नै गर्दैन। त्यसैले अरहन्त भएका व्यक्तिहरूले निर्वाण उसको आरमण हुन्छ, उसको आरमणै निर्वाण हुन्छ। अब निर्वाण उसको आरमण भइसकेपछि तपाईको चाहिँ अरहन्त भएर निर्वाण प्राप्त गरेका व्यक्तिहरूले, निर्वाण भनेको दुई किसिमको हुन्छ। तपाईको सउपाधिशेष निर्वाण र अनुपाधिशेष निर्वाण भनेर दुई किसिमको। सउपाधिशेष निर्वाण भनेको पञ्चस्कन्ध सहितको निर्वाण। पञ्चस्कन्ध धारण गर्दा पनि तपाईले निर्वाणलाई साक्षात्कार गर्न सक्नुहुन्छ। जस्तै तपाईँ ध्यान भावना अभ्यास गर्दै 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 जानुभयो भने सम्पूर्ण क्लेशहरू क्षय भयो, तृष्णा रहित भयो भने तपाईको अब यो चित्तको आरमण चाहिँ अब निर्वाण मात्रै हुन्छ। तपाईले पञ्चस्कन्ध धारण गर्दा गर्दै पनि निर्वाण सुखलाई यहीँ बसेर भोग गर्न पाउँछ। निर्वाण सुख त पाइहाल्छ तपाईले। ल अहिले तपाईँ कति वर्ष? ल तपाईँ 40 वर्ष 50 वर्ष अहिले नै तपाईले ध्यान भावना गरेर निर्वाण प्राप्त गरे, क्लेशबाट रहित भएर निर्वाण प्राप्त गरे भनेपछि
निर्वाण भनेको के हो भनेको त्यस्तो मान्छेलाई सोध्नुपर्छ। उसले त अनुभवै गरिसक्यो, त्यहाँ उसले त पाइसक्यो, त्यहाँ अहिले पाइरहेको छ ऊ। अब आँखाले देखाउन सक्ने त होइन नि, त्यो त भावना अभ्यास गरेर अनुभूति हो। त्यो त अनुभव गर्ने विषय हो नि त। सबै कुरालाई त्यहाँ मुखले भनेर व्याख्या गरेर सकिन्छ? सकिँदैन नि। अनि त्यसपछि त्यसलाई चाहिँ सौपादिशेष निर्वाण भनेर भनिन्छ। त्यसपछि अनुपादिशेष निर्वाण भनेको चाहिँ निर्वाण धर्म प्राप्त गरेका, निर्वाण धर्मलाई साक्षात्कार गरेका व्यक्तिहरूले यो पञ्चस्कन्धलाई त्याग गरिसकेपछिको अवस्थालाई अनुपादिशेष निर्वाण भनेर भन्छ। हैन, हुन त निर्वाण भनेको नाम धर्म भए तापनि निर्वाणमा तृष्णा रहित भइसकेको हुनाले त्यहाँ पुनः जन्म भएर मरण हुने, वृद्ध हुने, रोगी हुने त्यस्तो स्वभाव चाहिँ हुँदैन त्यहाँ। किन त भन्दाखेरि अरहन्त चित्तले नै तपाईको जीवितमान अवस्थामै, अब तपाईको चाहिँ पञ्चस्कन्ध यो चाहिँ देहलाई त्याग गरिसकेपछिको निर्वाणलाई छोड्नुस्, पञ्चस्कन्ध धारण गरिरहँदाखेरि पनि अरहन्तहरूले त्यो तृष्णामा आरमण गर्दै गर्दै उसको मनमा कहिले तृष्णा भनेको उत्पन्न हुँदै हुँदैन। उसको मनमा लोभ भनेको, द्वेष भनेको, मोह भनेको, मान भनेको, विचिकित्सा भनेको, हैन, त्यसपछि उद्धत, हैन, तपाईको चाहिँ हिरिओतप्प, अहिरिक अनोतप्प, यस्ता कुराहरू त उसकोमा त यो पञ्चस्कन्ध धारण गर्दै बस्दाखेरि पनि त्यस्तो चित्त उत्पन्न हुँदैन। त्यसैले त अरहन्तहरूको चित्त सम्पूर्ण क्लेशबाट रहित छ, सम्पूर्ण बन्धनबाट मुक्त छ, सम्पूर्ण शत्रुहरूमाथि विजय प्राप्त गरिसकेको छ, तृष्णा र अविद्यालाई चाहिँ अलग्ग पारिसकेको छ, निर्मूल पारिसकेको छ। अब भवचक्र, यो जन्म मरणको जुन चक्र छ यसबाट ऊ त मुक्त भइसक्यो। अब फेरि त्यही चक्रमा परिरहनु पर्ने अवस्था पनि छैन। त्यसैले अरहन्त चित्त भनेको जीवितमान अवस्थामा पनि उनीहरू सम्पूर्ण दुःखबाट मुक्त भइसकेको छ। अब यो पञ्चस्कन्ध सहितको दुःखबाट मुक्त भएको अवस्था, जसलाई सौपादिशेष निर्वाण भनेर भनिन्छ, यो पञ्चस्कन्ध देह त्याग गरिसकेपछि को अवस्थालाई चाहिँ अनुपादिशेष निर्वाण भनेर भनिन्छ। अब फेरि भवचक्रमा घुमी यो संसार घुमिरहनु पर्ने जुन चाहिँ हेतु छ, जुन जडा छ, जुन आधार छ, त्यही छैन त। अब तपाईसँग बिउ नै छैन भने तपाईले कसरी अब बिरुवा तपाईले चाहिँ उत्पादन गर्न सक्नुहुन्छ? त्यो बिरुवा उत्पन्न हुनको निमित्त बिउ त चाहियो हैन। अब तपाई ठान्नुहोस् बिरुवा भनेको यो जन्म हो, यो भवचक्र हो ठान्नुहोस्, र बिउ भनेको तृष्णा हो भनेर ठान्नुहोस् हैन। अब बिउले नै बिरुवा बन्ने हो भनेपछि जब बिउ नै सकियो त अब बिरुवा कसरी उत्पन्न हुन्छ? बोट कसरी उत्पन्न हुन्छ? अब त्यो बोटले फेरि तपाईको चाहिँ बिउ नै उत्पन्न गरेन, फलै फलाएन भने त फेरि बिरुवा बन्ने सम्भावना त छँदै छैन नि, छ त छैन नि। त्यसैले उपासक उपासिकाहरू अब बिउ भएको कारणले एकपल्ट बोट त उम्रियो, त्यो बोटबाट अब कुनै पनि फल फलाएन भनेपछि जरा काटिदियो भने त्यो बोटले जति समय उसले जीवित रहन सक्छ त्यो बोट जीवित रहन्छ। त्यो बोट चाहिँ उसको आयु सकिसकेपछि, ऊ सुकेर गइसकेपछि फेरि उसले चाहिँ अर्को बोट पलाउन सक्दैन। जरै छैन, बिउ नै छैन, त्यसैले नै अविद्या नै छैन, तृष्णा नै छैन, अब त्यसको चाहिँ जन्म हुने छैन। फेरि बोध नउम्रिने जस्तै अब उसको फेरि जन्म हुँदैन। अब जन्मै नभइसकेपछि वृद्ध कसरी हुन्छ?
रोग कसरी लाग्छ, मरण कसरी हुनुपर्छ, प्रियहरूसँग कसरी छुट्टिनुपर्छ, अप्रियहरूसँग कसरी चाहिँ सँगै बस्नुपर्ने त्यस्ता दुःखहरूबाट कसरी हुन्छ, अनि मनका चाहनाहरू पुरा भएन भनेर कसरी दुःख मानिरहनु पर्छ। उल्ट तृष्णा रहित भएको अवस्था सुख शान्त स्वभावमा गइसक्यो। त्यो सुख र शान्त अवस्थाले फेरि तृष्णालाई चाहिँ धारण गरेर विचारोपण गर्ने भन्ने के हुँदैन। तृष्णा भयो कि त दुःख भयो त्यहाँ। त्यसैले नागसेन भन्तेले मिलिन्द राजाले भन्नुभयो, महाराज यो अरहन्त चित्त तलका चारवटा चित्तहरू भन्दा धेरै पृथक भइसके। अरहन्त चित्तले जे गर्नुपर्ने काम थियो त्यो काम पूरा गरिसके। उसले सम्पूर्ण क्लेशहरूलाई बिसाइसके। सम्पूर्ण भवचक्रको यात्रालाई उसले टुङ्ग्याइसके। अब उसलाई कुनै भारी बोक्नु पनि छैन, कुनै यात्रा गर्नु पनि छैन। जति पनि उसको दुःख कष्ट दिन आउने जति पनि उसका भित्री शत्रुहरू छन्, लोभ देश मोह रूपी क्लेशहरू शत्रुहरू छन्, ती शत्रुहरूमाथि पनि उसले चाहिँ विजय प्राप्त गरिसके। अब ती शत्रुहरूले उसलाई परास्त गरेर उसलाई दुःख दिने कुनै पनि हेतु नै बाँकी छैन। भवचक्रबाट मुक्त भइसके, तृष्णा र अविद्याबाट पनि क्षय भइसके। त्यसैले अरहन्त भनेको सम्पूर्ण रूपमा शान्त सुख अवस्थामा पुगिसके महाराज। त्यसैले यो चित्त तलका चारवटा चित्तहरू भन्दा पृथक तेजिला हल्का भए तापनि महाराज प्रत्येक बुद्धको भूमि र सम्यक सम्बुद्धको भूमि भन्दा अझै भारी, अझै मन्द, अझै मलिन छ अरहन्त चित्त पनि। भनेपछि अरहन्त चित्त भन्दा पनि माथिल्लो चित्तहरू अझै रहेछ भनेपछि अरहन्त नै त्यति शुद्ध भइसक्यो, सफा भइसक्यो। अरहन्तहरू त्यस्तै निर्मल विमल विशुद्ध भइसक्यो भनेपछि त्यो भन्दा पनि माथिल्लो चित्तहरू कति विशुद्ध होला, कति पवित्र होला, कति शुद्ध होला, तपाईँ आफै अनुमान गर्नुहोस् न। एउटा अरहन्त व्यक्तिले पनि त्यस्तोसम्म निर्वाणलाई साक्षात्कार गरिसके, निर्वाणलाई आरमण गरिसके, जीवित हुँदाखेरि पनि भनिसकेपछि अब त्योभन्दा माथिल्ला चित्तहरू अझै दुईटा बाँकी छ उपासको उपास्य। ती दुईटा चित्तहरूले अब के मात्र गर्ला, कसो मात्र गर्ला, कति शुद्ध होला भन्ने विषयलाई पनि नागसेन भन्तेले मिलिन्द राजालाई फेरि फेरि सम्झाउनुहुन्छ, फेरि फेरि बुझाउनुहुन्छ। मिलिन्द राजा त्यो चित्तहरूको त्यो अवस्थालाई व्याख्या गरेको देखेर मिलिन्द राजा त नागसेन भन्तेको मुहार हेरेर कानले चाहिँ त्यो कुरा सुनेको सुनाइ, हेरेको हेरे गरेर ओहो यस्ता चित्तहरू पनि हुन्छन्। तपाईँ भन्नुहोस् त, मनमा लोभ भनेको छैन, द्वेष भनेको छैन, मोह मान भनेको विचिकित्सा भनेको यस्ता चाहिँ उद्दच्च, यस्ता चाहिँ यो विभिन्न चाहिँ होइन दिट्ठी भनेकै छैन। यस्तो हुनसक्छ? कतिले त अभ्यास गर्न नसकिने मान्छेहरूले त अरहन्त भनेको त्यस्तो भाव हुनै सक्दैन भन्छ। किन त भन्दाखेरि उनीहरूले के सोच्छ त भन्दाखेरि त्यस्तो अवस्थामा पुग्ने भनेको त असम्भवै हो। हामीमा लोभ छैन भनेर अहिले भनिरहे तापनि कतै गयो भने नभएको लोभ भने भएर आएको जस्तो हुन्छ के। द्वेषै छैन, रिसाउनै परिरहेको छैन। अब रिसाउनै परिरहेको छैन, रिसै नभएको जस्तो त भइहाल्छ। त कहीँ कतै हेतु मात्र जोड्नुपर्छ। तपाईँको रिस त यति माथि उफ्रेर आउँछ अनि थाहा हुन्छ ए रिस त बाँकी छ त अरहन्तहरूलाई त्यस्तो हुँदैन। मोहमा पर्ने, विचिकित्सा शङ्कामा पर्ने, होइन मानमा पर्ने, अभिमानमा पर्ने नजानिदो पाराले धन नभएको मान्छेलाई धनको अभिमान हुँदैन नि। त त्यही धन नभएको मान्छे फेरि धनी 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 भएर आयो भने उसले पहिला आफू धन नभएको अवस्थालाई बिर्सेर जान्छ। अनि धन भएको अवस्थामा मात्रै उसले फुर्ती गर्दै ल्यायो भने, ज्ञान भएन भने त्यस्तो हुने हो। ज्ञान भयो भने चाहिँ हुँदैन। ज्ञान भएन भने चाहिँ धन भएर आयो भने धनकै घमण्ड मान गर्छ, होइन। रूप भएर आयो भने रूपकै अभिमान गर्छ।
जे भएर आउँछ तपाईँसँग त्यसकै अभिमान पनि गर्न नजानिदो पारेले हुँदै आउँछ कि। त्यसैले चाहिँ त्यस्ता त्यस्ता विषयहरूबाट पनि त्यस्ता अरहन्तहरूको चित्त चाहिँ बिल्कुलै अलग भइसकेको हुन्छ। कहिले पनि लोभ गरे, लोभमा फसे, लोभमा पारियो, द्वेषमा पर्यो, द्वेषमा फस्यो, द्वेषमा पारियो, मोहमा पर्यो, मोहमा परियो, मोहमा पारियो भन्ने हुँदैन। मानमा पर्यो, मानमा परियो, मानमा पारियो भन्ने हुँदैन। कुनै पनि विषयमा चाहिँ त्यसले टाँसिने स्वभाव अरहन्त हुँदैन। जीवनको अन्तिम श्वाससम्म पनि। किन त भन्दाखेरि त्यसरी क्लेशहरू उत्पन्न हुने स्रोत, मूल धारलाई नै उसले के गरेको हुन्छ? क्षय गरिसकेको हुन्छ। त्यो भनेको के हो? तृष्णा। त्यो भनेको के हो? अविद्या। र अविद्या र तृष्णाले उसले क्षय गरिसकेपछि बिउ नै सकाइदियो। त्यसैले मैले तपाईलाई पहिला एकचोटि मैले उपमा दिएको थिएँ नि, कुकुरको झम्दाई र बाघको झम्दाई। कुकुरको झम्दाई र बाघको झम्दाई मैले तपाईलाई उपमा दिएको याद छ कि छैन? एउटा शिकारीले जंगलमा गएर शिकार गर्न गयो, धनुष बाणले एउटा कुकुरलाई हान्यो भने त्यो कुकुरले केलाई झम्टिन्छ थाहा छ तपाईलाई? त्यो शिकारीले हानेको बाणमा झम्टिन्छ के उसले। त्यसले जतिसुकै बाणमा झम्टे पनि त्यो बाणले हानिरहने शिकारी जीवित भएसम्म त बाण त आइरहन्छ। कति त्यो बाणलाई झम्टिरहने। त्यो कुकुरलाई त त्यो बाणले लागेपछि ऊ त घाइते बन्छ। तैपनि उसलाई चाहिँ यो बाण हान्नेलाई झम्टिनुपर्छ भन्ने दिमाग आउँदैन कि त्यो कुकुरलाई। त्यसले बाणलाई झम्टिन्छ। बाण हान्नेलाई झम्टिँदैन, बाणलाई झम्टिरहेको हुन्छ। अनि कहिले पनि उसको जीवनमा बाणले त्यसलाई घाइते बनाइरहने उसलाई समाधान चाहिँ हुँदैन। कुकुरको झम्दाई भने त्यस्तो हुन्छ। तर बाघले तपाईलाई चाहिँ हेर्नुस् त, तपाईँ जंगलमा गएर तपाईले बाण हान्नुस् त बाघलाई, बाघले तपाईको बाणलाई झम्टिँदैन। बाघले त एकैचोटि जसले त्यो बाण हानेको छ नि त्यो शिकारीमाथि नै झम्टिन्छ कि। त्यसले त्यो शिकारीमाथि झम्टिएको भनेको मतलब बार बार बाण हानेर आफूलाई घाइते बनाइरहने त्यो स्वभाव जुन शिकारी छ त्यसलाई नै झम्टिसकेपछि त बाणै नआएपछि के घाइते हुन्छ? घाइते चाहिँ हुँदैन नि त। कुकुरको झम्टाइ र बाघको झम्टाइमा त्यति फरक हुन्छ उपासिका। त्यसैले पृथकजनहरू भनेको चाहिँ समस्याको समाधान बुझ्दैन, बाणलाई झम्टिरहेको छ। कुकुरको झम्टाइ जस्तो के हामी चाहिँ कुकुरको झम्टाइ जस्तो तपाईको चाहिँ त्यो समाधान खोजिरहेका हुन्छन्। बाघहरू भनेको त कारणलाई नै झम्टेर उसलाई त्यो समाधान गरिदिन्छ। त अरहन्तहरू भनेको पनि त्यस्तो के, उनीहरू चाहिँ ज्ञानी होइन, आर्य पुद्गलहरू भने त्यस्तो। उनीहरूले थाहा पाइसकेको हुन्छ यो दुःख कहाँबाट आइरहेको हो। यो दुःखलाई नै निर्मूल गर्ने, दुःखको स्रोतलाई नै निर्मूल गरिदिने। तृष्णा नै क्षय गरिसकेपछि त, अविद्या नै क्षय गरिसकेपछि त दुःखको मूल होइन शिकारी नै चट भएपछि बाण कसरी आउँछ? त्यो कुकुरले झम्टिएको त्यो बाणलाई जति उसले बाणलाई झम्टियोस् न, शिकारीले त हाने हुन्छ। हो त्यसरी नै अरहन्तहरूको चित्त भनेको सम्पूर्ण बन्धन, सम्पूर्ण क्लेशबाट मुक्त भइसकेको। अरहन्तहरू चित्त भनेको सम्पूर्ण आन्तरिक शत्रु अरी क्लेश रूपी, तृष्णा रूपी, अविद्या रूपी शत्रुहरूलाई निर्मूल गरिसकेको त्यस्तो चित्त हो भनिसकेपछि अब तपाईँ आफै अनुमान गर्नुहोस् यो अरहन्तको चित्त कति शुद्ध हुन्छ। त नागसेन पन्थीले पनि महाराजलाई भने, महाराज अरहन्तहरूको चित्त यतिसम्म शुद्ध हुन्छ, उनीहरूले गर्नुपर्ने कार्य सकिसक्यो। यो 7 प्रकारको चित्तहरूमध्ये 5औं नम्बरको चित्त हो भनेर नागसेन पन्थीले मिलिन्द राजालाई सम्झाउनु हुन्छ। ल उपासक-उपासिकाहरू, आजको यो अरहन्त चित्तलाई पनि मैले यही नै समापन गरिदिएँ। भोलि प्रत्येक बुद्धहरूको चित्त र पर्सि सम्यक सम्बुद्धको चित्त अझ पनि बाँकी छ, त्यसलाई पनि हामी सुन्दै जाउँला। यो मिलिन्द प्रश्नमा आइरहेको चित्तहरू हो।
त अन्तमा अब हामी पुण्यानुमन गर्नुपर्छ उपासक उपासिकाहरू। आज पुण्यानुमन गर्नु अगाडि केही श्रद्धालु उपासक उपासिकाहरूको यहाँ अनुमोदन गर्नुपर्ने छ। र आज हाम्रा चाहिँ शाक्य रत्न है, उहाँ उपासकले हिजो फोन पनि गर्नुभयो है, उहाँले एउटा मेसेज पनि पठाउनु भयो। आज चाहिँ उहाँको आज चाहिँ यो 2078 साल असार 18 गते शुक्रबार भलभल अष्टमीको दिनमा उहाँको श्रीमती सुजना शाक्य उपासिकाको जन्मदिन परेको उपलक्ष्यमा सुजना शाक्यको निरोगी सुस्वास्थ्य दीर्घायु मङ्गल हैन मैत्री, त्यस्तै उहाँहरूको चाहिँ उन्नति प्रगतिको लागि परित्राण पाठ गर्ने, मैत्री प्रसारण गर्ने हैन, पुण्यानुमोदन गर्ने आदि इत्यादि कुशल धर्म सम्पादन गरेर आजको जन्मदिनलाई धार्मिक रूपमा सम्पन्न गर्नको निमित्त भोजनको है, त्यस्तै गरी चाहिँ परित्राण आदि इत्यादि कुशल धर्म सम्पादन गर्नको निमित्त रु 5000 पनि श्रद्धा दान अर्पण गर्नुभएको छ। त्यसैले चाहिँ आजको दिन जन्मदिन पर्नु हुने श्रद्धालु उपासिका सुजना शाक्य उपासिकालाई सुस्वास्थ्य होस्, दीर्घायु होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् हैन। त्यसपछि जीवनमा उन्नति प्रगति गर्न सकोस् हैन। त्यस्तै गरी तपाईहरुले चाहिँ भर्खरै सुनेको जस्तो अरहन्त चित्तलाई पनि विकसित गर्न सकोस् हैन, जसको कारणले सम्पूर्ण दुःखको मुक्तको अवस्थामा पनि पुगिन्छ हैन। उहाँ सुजना शाक्य बिहारमा पनि आउनु भइसकेको छ। हाम्रो रत्न शाक्य है, उहाँहरू त दिनानुदिन तपाईको धर्म देशना सुनेर नियमित श्रोताहरू उहाँ। अनि उहाँलाई चाहिँ उहाँहरूलाई चाहिँ अलिकति कमेन्टहरू पनि हैन, उहाँहरूले चाहिँ सान्दर्भिक रूपमा कमेन्टहरू पनि गर्ने उहाँहरूको चाहिँ साह्रै राम्रो बानी छ। साह्रै श्रद्धालु उपासक हुनुहुन्छ है। त्यस्तै गरी तपाईको साँझको ध्यानको कार्यक्रममा विभिन्न धर्मको कार्यक्रममा चाहिँ साह्रै सहभागी भएर हरेक कार्यक्रमहरूमा पनि एउटा चाहिँ कुशल सहभागिता जनाएर चाहिँ कार्यक्रमलाई सफल पार्नको निमित्त साह्रै सहयोग गर्ने उपासक हाम्रो रत्न उपासक हुनुहुन्छ। उहाँको जानको आज जन्मदिन परेको रहेछ र हामीले चाहिँ फेसबुक लाइभ धर्म देशना कार्यक्रमको 1 वर्षको जुन डिएभी स्कुलमा हामीले चाहिँ भव्य रूपमा सम्पन्न गर्न सफल भयौं सबैको साथ र सहयोगले। र त्यो कमिटीको एकजना उहाँ पनि सदस्य पनि हुनुहुन्छ। त्यो समयमा पनि उहाँले धेरै आफूले सक्दो सहयोगहरू गर्नु भएर कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त ठुलै टेवा दिनुभएको छ। त्यो पनि एउटा स्मरण गर्न योग्य विषयवस्तुहरू भयो। र उहाँहरूको चाहिँ सहभागिता, उहाँहरूको चाहिँ विभिन्न धार्मिक कार्यक्रमहरूको त्यो अवस्थालाई हेरेर एउटा चाहिँ बौद्धिक व्यक्तित्वको रूपमा झल्किन्छ उहाँहरू चाहिँ है। त्यसैले उहाँहरूलाई धेरै धेरै साधुवाद छ। र हाम्रो त्रिबोधी विपसना ध्यान केन्द्र निर्माणको लागि पनि धेरै सहयोग गर्ने उपासक पनि हुन्छ। धेरै धेरै साधुवाद छ है। र आज उहाँहरूको भोजन पनि छ है। उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे। र त्यस्तै गरी आज अर्का एकजना उपासिकाको पनि हिजो मलाई चाहिँ यहाँ दिनुभएको थियो। र अर्का हाम्रा उपासक हुनुहुन्छ, हाम्रो यो सरिता शाक्य उपासिकाले हिजो पठाउनु भएको छ है। 18 गते शुक्रबार है जन्मदिन अमिता शाक्य को आज जन्मदिन परेको रहेछ। अमिता शाक्यको जन्मदिनमा पनि परित्राण पाठ गर्ने, भोजन मैत्री कामना, त्यसपछि श्रद्धा दान भनेर चाहिँ आजको जन्मदिनको उपलक्ष्यमा कुशल पुण्य सम्पादन गर्नुभएको छ। उहाँको श्रीमान प्रेमरत्न शाक्य, छोरा प्रतीक शाक्य, छोरीहरू प्रेरणा प्रियङ्का शाक्य, ज्वाइँ सबीर शाक्य, नातिनी प्रिसा शाक्य, ठेगाना चाहिँ सामाखुसी काठमाडौँ भनेर लेख्नु भएको छ। त्यसैले आज जन्मदिन पर्नुहुने अमिता शाक्यज्यूलाई धेरै धेरै साधुवाद शुभकामना व्यक्त गर्न चाहे। सुस्वास्थ्य दीर्घायु मङ्गल कामना, उत्तर प्रगति उन्नति वृद्धि होस्। भगवान बुद्धको सधर्मलाई श्रवण गरेर यसरी नै कुशल चेतनाहरू वृद्धि गरेर पुण्य धर्म सञ्चित गर्न सकोस् भनेर आशिका व्यक्त गर्न चाहे। र आजको यस कुशल पुण्यको लागि उहाँहरूले श्रद्धा दान भनेर चाहिँ रु 2500 पनि आर्थिक सहयोग गर्नुभएको छ। उहाँ अमिता शाक्यलाई पुनः एकचोटि जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। पठाउनु हुने सरिता शाक्य उपासिकालाई पनि
धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। ल त उपासक उपासिकाहरू, अब हामी पुण्य अनुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्तिवीर भन्ते लगायत साधव उपनिधा विवंश र देवता सत्व प्राणी अमनुष्य तपाईँ हामी सबैका ज्ञाति बन्धुहरू सबैलाई पनि यो पुण्य लाभ हित सुख होस् र देशमा प्रत्यक्ष सुन्नुहुने अप्रत्यक्ष सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा यो पुण्यको अनुभवले शीघ्र जति सक्छौ त्यति चाँडो भन्दा चाँडो अरहन्त चित्तलाई पनि विकसित गर्न सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता चाम्बेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता चाम्बेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता चाम्बेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।